कपडाहरू लिएर आउनु भोर अनि कदमको रुखमा राख्नु भोर
बाँदर पनि छैन कहिले यो कपडा लग्यो भनी कान जब त्यो बेलामा यसो हेर्दाखेरि नारायण ए बाबु लागे बजाउन
पर्छ भगवान सूर्यनारायणलाई जल चढाउनु पर्छ दुई हातले अनि जल चढाइसकेपछि मात्रै नै नमस्कार गरेपछि जल यो कपडा दिन्छु भन्दा अब के गर्ने जे भने पनि मान्नु पर्छ किनभने हिजो काखमा पनि लिएको सारा अन्न उसैले छामेको छोरो समान गरेर लिएको अब यसले उसकै शरणमा जाउँ कुनै भगवान परमात्मा नारायण हुन् यसै कारणले स्वामी भने पनि यिनै हुन् छोरा भने पनि यिनै हुन् भगवान भने पनि यिनै हुन् त्यसै कारणले जाउँ भनिकन जलबाट आफ्नो एक हातले आफ्नो शरण छोपेर अर्को हातले सूर्यलाई जल दिएर जब बाहिर निस्किएथे अनि भगवान के भन्नुहुन्छ भने ए गोपिनी हो मर श्री भनेको नमस्कार गरिसकेपछि अनि भगवान परमात्माले भन्नुहुन्छ ए गोपिनी हो लौ तिमीहरूको कपडा म खसालिदिन्छु आफै चिनेर लगाऊ भनिकन जब कदमको रुखबाट कपडा खसाल्नु भयो र आफू भने रुनु छुनु गर्ने सबको मन हर्ने त्यो मनमोहक बाँसुरी लिएर नारायण कदमको रुखमा जब यसरी भगवान परमात्माले कपडा दिनुभयो र जब बाँसुरी बजाउन लाग्नु हो अनि गोपनीहरू कपडा लगाए तर हतार हतारमा उसको कपडा उसले गर्दा गर्दै राधिकाको त कपडा नै छैन अब कसले लगायो कुन चाहिँले त्यो डबल लगायो भनेर जब खोजिन् र कपडा लगाउन लाग्दा उनी अलि पछिन् र परिन् अनि भगवान परमात्मा सोध्नुहुन्छ ए नानी तिमी कसकी छोरी हौ वृषभानुकी छोरी हुँ मलाई मेरो पिताजीको नाम वृषभानु हो म उनैकी छोरी हुँ मेरो राधा नाम हो भन्दा ए राधे नारायण ए हरि सँगै खेलाउन गर्नुभयो ए राधे तिमी कहाँ गयो